नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड बार बार यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। एमडीएस मसाले द रियल स्पाइस ऑफ इंडिया अब कायम चूरणको नया आविष्कार। बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चूरण अब टेबलेटमा पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको समानुपातिक तर्फको सिट बाँडफाँड आज गर्नुभएको छ। समानुपातिक तर्फको गणना पुस दुईमा सकाएको आयोगले त्यसको 5 दिनपछि दुवै तर्फको सिट बाँडफाँड गर्ने तयारी गरेको हो। आयोगका सचिव एवं समानुपातिक निर्वाचन प्रणाली तर्फका निर्वाचन अधिकृत बेगेन्द्र राज शर्मा पौडेलले राजनीतिक दलले प्राप्त गर्ने कुल सिट संख्या र समावेशी आधारमा प्राप्त गर्ने सिटको बाँडफाँड दलले प्राप्त गर्नुपर्ने न्यूनतम मत सीमा निर्धारण गर्ने लगायतको काम पुरा भएकाले आज नतिजा सार्वजनिक गर्ने जानकारी दिनुभयो। प्रदेश नम्बर 1 देखि 7 सम्ममा राजनीतिक दलहरूले प्राप्त गर्ने सिट अलग रूपमा तयार गर्ने काम सकिसकेको आयोगले शुक्रबार दिउँसो बैठक बसेर नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय पार्टीहरूको संयुक्त बैठक आह्वान गरेका छन्। राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेशलाई लिएर वाम गठबन्धन र नेपाली काङ्ग्रेस विभाजित बनिरहेका बेला प्रधानमन्त्रीले पहिलो पटक राष्ट्रिय दलहरूको संयुक्त बैठक बोलाउनु भएको हो। भर्खरै सम्पन्न निर्वाचनबाट नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरम राष्ट्रिय पार्टी बनेका छन्। राष्ट्रिय पार्टी बन्न प्रत्यक्षमा 1 सिट र समानुपातिकमा कुल सदर मतको 3% मत सीमापार गर्नुपर्ने व्यवस्थाका कारण यसपटक 5 पार्टीले मात्रै राष्ट्रिय दलको मान्यता पाएका छन्। शुक्रबार बोलाइएको बैठकमा यिनै दलका शीर्ष नेता सहभागी हुनेछन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले प्रस्तुत गरेको राष्ट्रिय सभा सम्बन्धी अध्यादेश तत्काल स्वीकृति गर्नुपर्ने बताउनुभएको छ। उक्त अध्यादेश तत्काल स्वीकृति नगरे मुलुकमा संवैधानिक जटिलता उत्पन्न हुने उहाँको भनाइ छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा महतले निर्वाचन आयोगले मतगणना गर्न सजिलो हुन्छ भनेर बहुमतीय संक्रमणीय व्यवस्थाको कुरा उठाएको प्रति टिप्पणी गर्नुभयो। स्थानीय तहको परिणाम आइसकेपछि काङ्ग्रेसले एकल संक्रमणीय व्यवस्था गर्यौँ भनेर आरोप लगाउनु नै गलत भएको उहाँको तर्क थियो। नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्ने भएको छ। नेकपा एमालेका नेता वामदेव गौतमको निवास भैँसे पार्टीमा स्थायी कमिटी बैठक बस्न लागेको हो। गौतम एमालेका प्रभावशाली नेतामध्ये एक्लो पराजित नेता हुन्। उनी बर्दिया 1 बाट काङ्ग्रेसका सञ्जय कुमार गौतमसँग पराजित भएका हुन्। एमाले नै अन्तर्घात गरेर गौतमलाई पराजित गरेको भन्दै आन्तरिक छानबिन कमिटी बनाइएको छ। त्यसबारेमा पनि आज छलफल हुने बताइएको छ। बैठकमा पार्टी एकता, नयाँ सरकार गठन, निर्वाचनको समीक्षा, विवादित अवस्थामा रहेको अध्यादेश लगायतका विषयमा छलफल हुने भएको छ। एमाले कार्यालय सचिव कृष्णगोपाल श्रेष्ठका अनुसार बैठक दिउँसो 1 बजे बस्नेछ। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालमा। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। सरकारले धरहराको पुनर्निर्माणको सम्पूर्ण अधिकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई नै दिएको छ। यसअघि निर्माणको जिम्मा दिइएको नेपाल टेलिकम लगानी उठ्ने ग्यारेन्टी नहुने बताउँदै पन्छिएपछि मन्त्री परिषदले प्राधिकरण मातहत नै निर्माण गर्ने निर्णय गरेको हो। टेलिकमले धरहरा क्षेत्रभित्र व्यावसायिक स्टल नछुट्याएसम्म पुनर्निर्माण थाल्न नसक्ने बताएपछि प्राधिकरणले आफू वा आफूले तोकेको निकाय मार्फत नै बनाउने प्रस्ताव मन्त्री परिषदमा लागेको थियो। मन्त्री परिषदले आफ्नो प्रस्ताव बमोजिमकै निर्णय गरेर
पठाएकोले अब ढिला नगरी निर्माण प्रक्रिया अगाडि बढाउने प्राधिकरणले बताएको छ। मन्त्री परिषदले निर्णय परिवर्तन गरेकाले अब प्राधिकरणले नै निर्माणको नेतृत्व गर्ने प्रवक्ता यमलाल भुसालले बताउनुभयो। हस्त नेपाल मन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालभर।